हेलो नमस्ते वेलकम टु दिस माई युट्युब च्यानल वेलकम ब्याक टु एन्ड द एपिसोड। आज चाहिँ मेरो नयाँ गिटार आइसकेको छ, अनबक्सिङ गर्न लागेको छ होइन। ढ्याक्क गिटार आइसक्यो होइन, अब दिनुपर्छ ड्याङ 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 ढ्याक्क ढ्याक्क अब अनबक्स हुँदैछ गिटारको होइन। देखाउनु पर्दैन एकै राख्नु होइन। एक गिटार लिनु छैन यहाँबाट एक होइन गिटार निजिसक्यो होइन। गिटार गिटार होइन एउटा एलङ्की छ होइन, एक यहाँ एलङ्की राख्नु साइडमा। त्यसो गिटार देख्छ एक अब गिटार एक अब गिटार सातवटा गिटार होइन। एक अब यसो बसेपछि दिनुपर्छ। ओके हाम्रो अनबक्सिङ भिडियो सकिएछ। गिटार एकदम दामी छ होइन, टेन्डरको होइन, ब्रान्डिङ टेन्डर लुक टेन्डर होइन। एक दामी गिटार छ होइन। यतापट्टि यहाँ ब्याट्रीको छ होइन, ब्याट्री हाल्ने भोल्युम भयो होइन। ठ्याक्क यहाँ बेस मिड ट्रेबल प्रेस छ होइन। यहाँ ब्याट्री चेक गर्नु मिल्यो होइन। ठ्याक्क यहाँ गिटारको चेन हाल्नु मिल्यो होइन। यहाँ माइक भयो होइन, ठ्याक्क जोड्ने एकदम बब्बाल।